क्रिएटर्सहरूलाई एकदम क्यापकटले प्रो भर्जन मात्रै निकालिरहेको छ, सबै चिज इफेक्टहरू होइन। लु हेर्नु होला, मैले यहाँनिर क्यापकट छ र क्यापकट मैले एउटा भिडियो गरेको छु, यसमा लु हेर्नुहोस् सबै यो इफेक्टहरू प्रो भर्जनमा मात्रै छ। हामी आउटमा जान्छौँ, आउटमा पनि प्रो भर्जनहरू हामी देख्न सक्छौँ। लु हेर्नु होला, सबै प्रो भर्जन छ क्यापकटमा। अब हामी यो भिडियोमा जान्छौँ, यो भिडियोलाई हामी टच गर्छौँ, यो भिडियोलाई टच गरेर हामी यहाँनिर स्प्लिट गर्छौँ। ओके, हामी यहाँनिर स्प्लिटमा जान्छौँ, स्प्लिट गर्छौँ, स्प्लिट गरेर हामी ट्रान्जेक्सन लगाउँदाखेरि, भिडियो ट्रान्जेक्सन लगाउँदाखेरि पनि लु हेर्नुहोस् सबै प्रो भर्जन छ। यो सबै प्रो भर्जन छ, एउटा दुईवटा मात्रै अलिकति हामीलाई फ्रीमा दिएको छ। लु हेर्नु होला, यो पनि प्रो नै छ, यो पनि सबै प्रो प्रो भर्जन। लु हेर्नुहोस् यसरी चाहिँ सबै प्रो भर्जनहरू हामी क्यापकटमा देख्न सक्छौँ। अब हामी जान्छौँ यहाँनिर रिमोभ डट बिजीमा, जस्तै ओभरलेमा जान्छौँ, ओभरलेमा गएर एट ओभरलेमा जान्छौँ, एट ओभरलेमा गएर एउटा जस्तै हामी म फोटो चुज गर्छु। अब म यो फोटोलाई एड गरेँ, एड गरिसकेपछि अब टक्क ल हेर्नु होला, अब यहाँनिर हामी जान्छौँ रिमोभ गर्नुको लागि। कुनै पनि भिडियोलाई रिमोभ गर्दाखेरिमा ल हेर्नुहोस् यहाँ प्रो भर्जन आइरहेको छ। यसरी हामी प्रो भर्जनहरू ल हेर्नुहोस् यसरी चाहिँ प्रो भर्जनहरू यसरी प्रो भर्खर मात्रै यो रिमोभ डट बिजीमा चाहिँ प्रो भर्जन आएको छ। यसरी हामीले यो प्रो भर्जन ब्याकग्राउन्ड रिमुभ गरेर हामीले कुनै पनि आफ्नो भिडियोको पछाडि ब्याकग्राउन्ड लगाउनु पऱ्यो भनेदेखि अब हामीले प्रोमा जानुपर्ने हुन्छ। यो प्रो चाहिँ हामीले सक्दै सक्दैन, र स्क्रिन रेकर्डबाट गर्दाखेरिमा हुन्छ, तर अलिकति हामीलाई ढिलो हुन्छ, तर अलिक भिडियोहरूको क्वालिटी बिग्रिन्छ। प्रो चाहिँ हामी चलाउनु सक्दैनौँ, भर्खर मात्रै यो अटो रिमुभलमा प्रो भर्जन आएको छ। है त, यो प्रो भर्जन चाहिँ हाम्रो डाउनलोडै हुँदैन। जस्तै अब हामी रिमोभ डट बिजीमा जान्छौँ, ल हेर्नुहोस् रिमोभ डट बिजीमा गएर हामी चाहिँ रिमोभ भइसकेको छ। अब हामी यसरी यो भिडियोलाई हामी यहाँनिर स्पोर्ट हुँदैन, यो भिडियो ल हेर्नुहोस् अब हामी यहाँ स्पोर्ट गर्छौँ। स्पोर्ट गर्दाखेरिमा कस्तो आउँछ ल हेर्नुहोस्, यहाँ आएको छ प्रो भर्जन भनेर, यसरी चाहिँ प्रोमा आएको छ। ल हेर्नुहोस् यसरी प्रो भनेर आएको छ, अनि यहाँनिर यस्तो खालको रिमोभ डट बिजीमा पनि प्रो आइरहेको छ। र यसरी चाहिँ हामी क्यापकट एप्स अहिले चाहिँ सबैभन्दा ब्याड एप्स भइसकेको छ, तर इफेक्टहरू चाहिँ एकदम राम्रो थियो, इफेक्टहरू एनिमेसनहरू सबैभन्दा उत्तम थियो, तर अहिले चाहिँ सबै प्रोमा गइसकेको छ, हामीलाई पे गर्नु लाउँछ होइन। अब हामी जान्छौँ इफेक्टमा जान्छौँ, इफेक्टमा गयौँ भने हाम्रो इफेक्टमा जान्छौँ, भिडियो इफेक्टमा जान्छौँ, भिडियो इफेक्टमा जाँदा पनि हामीहरू प्रो भर्जनहरू धेरै पाउन सक्छौँ। जस्तै लु हेर्नुहोस् सबै यो प्रो छ, फर्स्टमै प्रो छ, ल हेर्नुहोस् यो प्रो प्रो यसरी चाहिँ सबै प्रो छ। अब जस्तै हामी यता जान्छौँ, अब हामी स्विप गर्छौँ, ल हेर्नुहोस् सबै प्रो भर्जनहरू हामी पाउँछौँ। ल हेर्नुहोस् सबै यो चाहिँ प्रोमा छ, यसरी चाहिँ हामी यो प्रो भर्जनहरू चलाउन सक्दैनौँ है त, यसरी प्रो छ। र क्यापकट एप्स अहिले ब्याड छ, र अहिले चाहिँ हामी चलाउनु पर्दाखेरिमा हामी कानी मास्टर पनि चलाउन सक्छौँ, अनि इन्सर्ट सबैभन्दा बेस्ट, अनि पावर डाइरेक्टरको चलमा चाहिँ यसरी भर्टिकल अथवा पोर्टेबल चाहिँ भएर चलाउन सक्छौँ। र म्याजिक भिडियो बनाउनको लागि चाहिँ हामीलाई रिमोभ डट भिजीहरू अटो रिमोभल, जुन हाम्रो ब्याकग्राउन्डहरू रिमुभ गर्छौँ, त्यो रिमुभ गर्नुको लागि चाहिँ हामीलाई यो अटो रिमोभल चाहिन्छ। र हामी कुनै पनि ब्लगहरू बनाउँदैछौँ र डाइरेक्ट हाम्रो इफेक्ट मात्रै लगाउँछौँ भने पनि क्यापकट एपले चाहिँ काम गर्छ है त। र लु हेर्नु होला यसरी चाहिँ सबै प्रो भर्जनहरू, कुनै कुनै एउटा दुईवटा मात्रै छ, नत्र भने सबै प्रो भर्जनहरू पाउन सक्छौँ। यो सबै प्रो छ, लु हेर्नुहोस् यो सबै प्रो भर्जन छ। यसरी हामी क्यापकट एप्सबाट चाहिँ हामी भिडियो एडिट गर्दाखेरिमा आफ्नो राम्रो इफेक्ट लगाउँदा चाहिँ प्रो भर्जन मात्रै पाउन सक्छौँ। र सबैभन्दा बेस्ट एप कुन हो, तपाईँहरूले पनि भिडियो एडिटिङ गर्दै जाँदाखेरिमा कुनबाट गर्नुहुन्छ, धेरै जस्तो हामी क्यापकट एप्स प्रयोग गर्छौँ, किनकि क्यापकट एप्समा चाहिँ वाटरमार्क हुँदैन, अरू एप्समा हुन्छ, तर सो वाटरमार्कले चाहिँ हामीलाई केही पनि गर्दैन। हस् त नमस्कार साथीहरू, भिडियो कस्तो लाग्दैछ, राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। टाटा, बाई बाई।